नमस्कार, म अम्बिका कँडेल। आज हामी कक्षा छ सामाजिक अध्ययन विषय अन्तर्गत इकाइ दुई को पाठ एक हाम्रा चाड पर्व बारे अध्ययन गर्नेछौँ। सर्वप्रथम चाड पर्वका बारेमा पाठ्यपुस्तकमा दिएको कविता वाचन गर्नेछौँ। यस कविताको वाचन हाम्रै सहकर्मी साथी दुर्गा पन्थी म्यामले गर्दै हुनुहुन्छ। सुनौ है त। बडा दशैं हिन्दूहरूको महान चाड, गर्छन् पूजा दुर्गाको छ शान्तिमान। टिका जमरा छ शिरमा आशीर्वाद सम्मान, राम्रो नाना मिठो खाना छ आनन्द मन। तिहारको पर्वमा लक्ष्मीलाई बोलाउँछन्, काग कुकुर गाई र गोरु पूजा गर्छन्। घर घरमा देउसी भैलो खेलेर रमाउँछन्, दिदी बहिनी दाजुभाइ टिका लगाउँछन्। हाम्रो देशको तराईमा छठ पर्व मनाउने, सूर्यजीको पूजा गर्दै नदीमा नुहाउने। व्रत बसी परिवारको सुस्वास्थ्य जनाउने, घर घरमा मिलिजुली मिष्टान्न खुवाउने। शेर्पा गुरुङ तामाको तामाङको लोसार चाड, नयाँ वर्ष सम्झाउन आएको बहार। स्वस्तिक चिन्हले घर घर सजाउने, राम्रो लुगा मिठो खाना नाचगान गर्ने। नेपालका इस्लामहरू ईद चाड मान्ने, नयाँ वर्ष निम्त्याउन व्रत पनि बस्ने। रमजानको अन्तिम दिन ईद उल फितर हुन्छ, गरिबलाई दान दिँदै मुबारक भनिन्छ। क्रिसमस जहिले पनि डिसेम्बरमा पर्छ, जिससको सम्झनामा यो चाड मानिन्छ। सान्टा क्लजका उपहार रुखमुनि राख्छन्, क्यारोल गाउँदै साथी सङ्गी मिली नाच्छन्। उधौली र उभौली किराँतहरू मान्छन्, चण्डी थान र मार्ग थानमा पूजा गर्न जान्छन्। बाङ्मेट सामा चाको ससाकेवार सिली, ढोल झ्याम्टा बजाएर नाच्छन् सबै मिली। विद्यार्थी भाइ बहिनीहरू, हामीले कविता सुन्दै गर्दा नेपालमा मनाइने विभिन्न चाडपर्वहरू, जस्तै हिन्दूहरूले मनाउने चाडहरू बडा दसैँ र तिहार, तराईमा मनाइने चाड छड पर्व, शेर्पा गुरुङ तामाङले मनाउने चाड लोसार, इस्लामहरूले मनाउने चाड ईद, क्रिस्चियनहरूले मनाउने चाड क्रिसमस र किराँतहरूले मनाउने चाडपर्व, उभौली र उधौली जस्ता चाडपर्वमा गरिने क्रियाकलापहरू देख्यौँ। अब हामी पाठको अन्तमा आएका छौँ। जाँदा जाँदै आजको गृहकार्य, यस प्रकार रहेको छ। एक नम्बर, दसैँमा के गरिन्छ। दुई नम्बर, छठ पर्वको महत्त्व लेख्नुहोस्। तिन नम्बर, उधौली र उभौली पर्वमा गरिने क्रियाकलाप लेख्नुहोस्। चार नम्बर, इस्लामहरू रमजानमा के गर्छन्। पाँच नम्बर, क्रिसमस कहिले मनाइन्छ। छ नम्बर, हिमाली क्षेत्रमा मनाइने कुनै एउटा पर्वको नाम लेख्नुहोस्। धन्यवाद।